दर्शक नमस्कार। ग्लोबल टेलिभिजनको ग्लोबल टकमा यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल टक लिएर हामी उपस्थित भएका छौँ र आज हामी ग्लोबल टकमा कुरा गर्दैछौँ। आज छठ पर्वको विशेष दिन रहेको छ। कार्तिक शुक्ल चतुर्थीबाट सुरु भएर षष्ठीका दिनसम्म छठ पर्व मनाउने गरिन्छ र यो 4 दिन मनाउने छठ पर्वको आज मुख्य दिन पनि रहेको छ। आज बेलुका अस्ताउँदो सूर्यलाई अर्घ्य दिने र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि यो छठ पर्व समापन हुन्छ। यो विशेष गरी छठ पर्व के हो र यसको धार्मिक, ऐतिहासिक र सांस्कृतिक सामाजिक महत्त्व कस्तो रहेको छ त भन्ने सन्दर्भमा रहेर आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ गङ्गेश मिश्र शास्त्रीजी हुनुहुन्छ, संस्कृतिविद। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आज छठ पर्व मिथिला अञ्चलमा विशेष गरी मनाइन्छ। यो के छ, यसको छठ के हो, हामी त्यहीबाट सुरु गरौँ। किन मनाउन थालियो? यो खासमा यसलाई पहिला चाहिँ आञ्चलिक पर्व भन्ने पनि गरिन्थ्यो। हजुर। अब गरिन्छ भन्दा पनि गरिन्थ्यो भन्नुपर्छ। अहिले चाहिँ हिमाल पहाड तराई सबैतिर मनाउन थाल्यो। हजुर, त्यही भएर यसलाई अब आञ्चलिक भन्न पनि मिलेन। पहिला चाहिँ आञ्चलिक पर्व भन्ने गरिन्थ्यो। खासमा मानव नै तपाईको उत्सव प्रिय हुन्छन्। मानवको एउटा मनोदशा नै उत्सव प्रिय हो, उत्सव मनाउने। त्यसमा पनि सनातन धर्ममा प्रत्येक महिनामा चाहिँ वर्षको प्रत्येक महिनामा कुनै न कुनै पर्व उत्सव भइरहेको नै हुन्छ र यो मिथिलाञ्चल क्षेत्रमा, तराई क्षेत्रमा छठ पर्व चाहिँ विशेष धुमधामसँग मनाउने गरिन्छ र यसको चाहिँ तपाईले जुन भन्नुभयो किन मनाइन्छ, किन गरिन्छ भने यो चाहिँ तपाईको सन्तानको अभ्युदय प्राप्ति, सुख स्वास्थ्य समृद्धिको लागि चाहिँ यो पर्व मनाउने गरिन्छ। हजुर, धेरै जसो पर्व र व्रतहरू चाहिँ अलिकति स्वार्थ केन्द्रित जस्तो देखिन्छ है। स्वार्थ भन्नाले यो हामी आफ्नो परिवारमा दुःख कष्ट नहोस्, एकदम हाम्रो आफ्नै स्वार्थहरू बटुलेर जब शुद्ध आत्मा भन्छौँ हामी। फेरि यसलाई कसरी हेर्नु? होइन, यस्तो छ, जब हामी गृहस्थाश्रमीले बिना स्वार्थको कसैले कसैसँग केही सम्बन्ध राख्दैन। यो ध्रुव सत्यै हो। जुन तपाईले निस्वार्थको कुरा गर्नुभयो त्यो योगीको लागि मात्रै हो, त्यो योगीले गर्ने हो। त्यो जसले योग साधना गर्छन् उहाँहरूलाई चाहिँ परिवार दुनियादारीसँग मतलब हुँदैन र गृहस्थाश्रमीले चाहिँ गर्ने पर्व त्योहारमा त्यो कामना त हुन्छ नै हुन्छ। आफ्नो मनोकांक्षा राखेरै गर्छन्, गर्ने गरिन्छ। अब यो धार्मिक पर्व हो है। हजुर। के छ यसको धार्मिक खास महत्त्व? कहिलेदेखि सुरु भएको मानिन्छ छठ पर्व? यसको विषयमा धेरै पुराणहरूमा पनि उल्लेख भएको पाइन्छ। खासमा एउटा प्रसङ्ग आउँछ तपाईको राजा प्रियव्रतसँग जोडिएको छ। राजा प्रियव्रत आदि मनुको पुत्र हुनुहुन्थ्यो र उहाँलाई चाहिँ मृतपुत्र, उहाँको पत्नीबाट मृतपुत्र जन्म भयो र त्यो मृतपुत्रलाई हेरेर उहाँ एकदम विक्षिप्त अवस्थामा जानुभयो र चिन्तित हुनुभयो। त्यसपछि चाहिँ त्यहाँ देवसेना अर्थात् माता स्कन्द माताको उहाँ आउनुहुन्छ र स्कन्द माताले राजा प्रियव्रतको दुःख हेरेर चाहिँ ल तपाईँ दुःख नमान्नुहोस्, म यो बच्चालाई जीवित गर्छु, तपाईँ मेरो आराधना गर्नुहोस्, षष्ठी देवीको पूजा गर्नुहोस्। अनि त्यहाँ एउटा प्रसङ्ग त्यो पनि आउँछ। महाभारतमा पनि यस प्रसङ्गको उल्लेख गरिएको पाइन्छ, द्रौपदीसँग पनि जोडिएको देखिन्छ। त खासमा यो षष्ठी व्रतमा, यो छठ पर्वमा दुईटा देवताको आराधना गर्ने गरिन्छ। हुन त हामी सामान्यतया मान्छेले के बुझ्छ भने सूर्य भगवानको आराधना, सूर्यको पूजा हो, सूर्यको पूजा हो, अलि बेसी देखिने भने त्यही हो। त सूर्यको पूजा हो अनि छठी मैया भन्ने गरिन्छ। मातासँग जोडिएको पनि छ। छठी मैया भन्छौँ हामी। त छठी मैया को त त्यही षष्ठी देवी, षष्ठी माताको चाहिँ त्यो सायङ्कालीन अर्घदान पनि हुन्छ र सँगैसँगै सूर्यको पनि पूजा गर्ने गरिन्छ। दुईटै सँगै जोडिएको हुन्छ, अर्थात् प्रकृति र पुरुष। प्रकृति मातृरूप र पुरुष, सूर्यलाई चाहिँ पुरुष रूपमा चाहिँ यो दुईटै षष्ठी माता प्रकृतिको रूपमा आयो, सूर्य भगवान चाहिँ पुरुषको रूपमा आयो।
त्यसरी चाहिँ र खासमा हाम्रो सनातन धर्ममा सूर्यको धेरै प्रशंसा गरिएको छ। सूर्य आराधनाले तपाईँको चर्मरोग निको हुन्छ, अन्धकारलाई दूर गर्ने सूर्य देवता हुनुहुन्छ। त्यही भएर सूर्य र षष्ठी देवी दुईटैको चाहिँ संयुक्त रूपमा यो आराधना गर्ने गरिन्छ। त्यही एउटा अर्को प्रसङ्ग पौराणिक भन्दा पनि लोककथामा पनि त्यो उल्लेख भएको पाइन्छ। लोककथामा कि तपाईँको मगध क्षेत्रमा एकजना राजा हुनुहुन्थ्यो। त्यो राजाको चाहिँ कुष्ठरोग भयो। कुष्ठरोग हुँदाखेरि उहाँ चाहिँ गुरुहरूले सूर्योपासना पद्धतिद्वारा चाहिँ उहाँको उपचार गर्नुभयो। त्यो दिनदेखि पनि सूर्यको चाहिँ आराधना गर्ने गरिन्छ, एउटा कुरो भयो। अर्को अब यसमा के भन्छ भने सप्तम्याम अर्कमर्चयेत, तपाईँले जुन भन्नुभयो षष्ठीसँग सम्बन्धित, षष्ठी सूर्य त षष्ठी र सप्तमी दुईटैको संयोग हुनुपर्छ। दुईटैको संयोग, दुईटैको पूजा हुन्छ। षष्ठीको आज जसरी हामी छैठौँ दिनमा चाहिँ सायङ्कालीन अस्ताउँदो सूर्यलाई आराधना गर्ने अर्घ दिन्छ र सप्तमीमा अर्थात् प्रातःकालीन सूर्यलाई अरुणोदयको बेलामा चाहिँ उदाउँदो सूर्यलाई पूजा गरेर अनि मात्रै व्रत समाप्त। मिश्र सर, अब सुरुमा उदाउँदोबाट सुरु भएर अस्ताउँदोतिर जानुपर्ने भन्ने अलिकति सामान्य मानसिकता पनि छ। पहिला अस्ताउँदो सूर्यलाई अनि उदाउँदो सूर्यलाई किन? पहिला मैले भने नि तपाईँको यो जुन षष्ठीको दिनमा जुन अर्घ दिने गरिन्छ त्यो खासमा षष्ठी माताको लागि हो। सूर्यलाई साक्षी राखेर त्यो अस्ताउँदो सूर्यलाई हेरेर त्यो नदी किनारमा गएर त्यहाँ अस्ताउँदो सूर्यलाई अर्घ दिने, षष्ठी मातालाई अर्घ दिने हो। सप्तम्याम अर्कमर्चयेत, अर्क भनेको भगवान सूर्यको नाम एउटा अर्क पनि छ। त सप्तमीको दिनमा चाहिँ बिहानपल्ट चाहिँ त्यो सूर्यलाई दिनु हो र खासमा दिन र रात हाम्रो जीवनसँग सम्बन्धित हो। त्यही भएर चाहिँ विभेद गर्नु हुँदैन। यो दिन पनि सुख दुःख मनुष्यानाम चक्रवत् परिवर्तते, अब दिन पनि चाहिन्छ, रात पनि चाहिन्छ। त हामी रात्रिको पनि पूजा गर्छौँ, दिनको पनि पूजा गर्छौँ। भनेपछि छठ सूर्य भगवान र षष्ठी माता हजुर दुवैको पूजा आराधना हजुर गरिन्छ हैन? हजुर। यसको चाहिँ धार्मिक। अब यो सुरुवात चाहिँ कुन्ती, द्रौपदी र पाण्डवले पनि गुप्तवास बस्दाखेरि चाहिँ सुरु गरे भन्ने एउटा ऐतिहासिक मान्यता पनि रहेको रहेछ। त्यो छ। यो यसमा के आउँछ भने तपाईँको कथा प्रसङ्ग हेर्दाखेरि महाभारतको प्रसङ्ग अनुसार द्रौपदी चाहिँ एकदम एक दिन वनवासको क्रममा एकदम दुखी हुनुहुन्थ्यो अनि धौम्य ऋषि आउनुभयो होइन। अनि उहाँले चाहिँ उहाँ द्रौपदीको दुःख हेर्दाखेरि उहाँले एउटा प्रसङ्ग सुनाउनु भयो उहाँलाई। त्यो द्रौपदीको प्रसङ्गभित्र पनि एउटा अर्को प्रसङ्ग छ, च्यवन र सुकन्याको। सुकन्या चाहिँ आफ्नो पितासँग जङ्गलमा जानुभएको थियो अनि त्यो बेला च्यवन ऋषि चाहिँ तपस्यामा बस्नुभएको थियो र घोर तपस्यामा लीन भएर बस्नुभएको कारणले त्यहाँ चाहिँ त्यो धमिरा हुन्छ नि, त्यो धमिरा लागेर त्यो धमिराले पुरै माटोले उहाँलाई छोपिदिएको थियो र दुईवटा चाहिँ प्वाल देख्यो। त्यो प्वालबाट चाहिँ उहाँको आँखाको ज्योति आइरहेको थियो। त्यो ज्योति हेरेर सुकन्याले चाहिँ चञ्चलतावश, त्यो बाल्य मनोबल चञ्चल हुन्छ अनि उहाँले चञ्चलतावश के गर्नुभयो भने कुशको टुप्पा त्यसमा घुसाइदिनु भयो। के छ भनेर हेर्ने उत्सुकताको कारणले गर्दाखेरि अनि त्यस कारणले च्यवन ऋषिको आँखा चाहिँ फुट्यो। अनि त्यो फुटिसकेपछि च्यवन ऋषि रिसाउनु भयो र श्राप दिनुभयो। अब श्रापको कारणले चाहिँ त्यहाँ जति राजासँग भएका सैनिकहरू थिए त्यो सबैको दिशा पेसाब बन्द भयो। अब राजा धेरै चिन्तित हुनुभयो। ल के गरौँ गुरु, अब हाम्रो छोरीको कारणले तपाईँलाई कष्ट भयो, यो छोरी तपाईँको सेवामा म दिन्छु, मेरो सैनिकहरूलाई, मेरो देशवासीहरूलाई निको पारिदिनुहोस् भनेर राजाले चाहिँ निवेदन गर्नुभयो। त्यसपछि सुकन्या र च्यवन सँगै बस्न थाल्नुभयो। सुकन्या चाहिँ च्यवनको सेवामा बस्न थाल्नुभयो। एक दिन तलाउमा जल लिनको लागि सुकन्या जानुहुन्छ र त्यहाँ के हेर्नुहुन्छ भने नागकन्याहरू सूर्य देवताको आराधना, यही षष्ठीको दिनमा नागकन्याहरू सूर्यको आराधना गर्दै हुनुहुन्थ्यो। अनि उहाँले सोध्नुभयो
र त्यसको विस्तार र विषयवस्तुहरू यसरी सूर्यको आराधना गर्नाले सुख समृद्धि आउँछ, स्वास्थ्य निको हुन्छ। अनि सुकन्याले पनि त्यो व्रत गर्नुभयो। यही कथा सुनिसकेपछि द्रौपदीले पनि षष्ठी व्रत गर्नुभयो, सूर्यको आराधना गर्नुभयो र उहाँ चाहिँ सुख समृद्धिको, उहाँको राज्यको प्राप्ति भयो, सुख समृद्धि प्राप्ति भयो, आदि आदि कथा प्रसङ्गहरू आउँछ। हजुर, त्यही अनुसार त्यो बेलादेखि नै अहिलेसम्म चाहिँ नि हामी त्यो मानिन्छ, सुरु भएको मानिन्छ, मान्दै आएको विश्वास, जनविश्वास जनविश्वास। अब विधितिर जाउँ है। अब हामी यसको पूजाको विधितिर जाउँ न। हामी जान्न चाहन्छौँ, अहिले यहाँले पनि भन्नुभयो अहिले मिथिलाञ्चल मात्रै होइन, यो चाहिँ देशव्यापी रूपमा छठ पर्व चाहिँ मनाउन थालिएको छ। सूर्यको उपासना हो, सबैले गर्नुपर्छ भन्ने मान्यता बढ्दै गएको छ। अब विधि त अब पुरानो गर्दै आउनेहरूलाई त थाहा छ, तर अहिले अब हामी पनि छठ पर्व मनाउन त भन्नेहरूको लागि चाहिँ नि के हुनसक्छ? यसमा विधिको कुरा गर्दाखेरि हामी जब शास्त्रीय कुरामा जान्छौँ भने 3 प्रकारले चाहिँ पूजा गर्ने गरिन्छ। शास्त्रीय विधि भयो हैन, लोकविधि, एउटा शास्त्रीय विधिमा पनि तपाईको वैदिक कर्मकाण्ड भयो, तान्त्रिक कर्मकाण्ड भयो र लोकविधिद्वारा पनि पूजा गर्ने गरिन्छ। यो खासमा छठ व्रतमा चाहिँ लोकविधिको बढी प्रमुखता छ। यसलाई लोक पर्व पनि भन्ने गरिन्छ। अर्थात् जनतामा लोकविधिद्वारा, अर्थात् लोकविधिमा त्यो शास्त्रको धेरै नियमहरू त्यसमा आउँदैन। त्यो आफै एक पुस्ताबाट अर्को पुस्तामा विकसित हुँदै आएको हुन्छ। र खासमा यसको चाहिँ विधि विधानको कुरा गर्नुहुन्छ भने शास्त्रमा पनि केही विधि विधान पनि भनिएको छ। चौथी तिथिमा चाहिँ शुद्धपूर्वक स्नान आदि गरेर व्रतको तयारी गर्ने। यो खासमा 4 दिन मोटामोटी तपाईको 4 दिनदेखि नै यसको सुरुवात हुन्छ। चौथी तिथिबाट सुरु भएर तपाईको सप्तमीमा समापन हुन्छ। यसको चौथीमा शुद्धपूर्वक स्नान गरेर अनि पञ्चमी तिथिको चाहिँ एकभुक्त गर्ने, त्यसलाई लोक भाषामा खरना भन्ने गरिन्छ। खरना गरेर त्यो यसमा चाहिँ एउटा खानपानको पनि विशेष परिकार हुन्छन् हैन। खीर बनाएर खाने, खीरमा पनि शक्कर हाल्ने, त्यो शक्कर मिसाएको सक्खरै हाल्नुपर्ने। अब शक्कर भन्नाले अब चिनीलाई पनि धेरैले शक्कर बुझ्छन्, तर त्यो चिनी होइन, सेतो चिनी होइन, त्यो खुदोबाट निर्माण गरिएको एकदम शक्करै चाहियो। गुड उखुको रसबाट निर्माण गरिएको विशुद्ध लोक विधिद्वारा, लोक पद्धतिद्वारा कृषकहरूले गरेको जुन गुड हो त्यो गुड राखेर चाहिँ त्यो खीर खाने। अनि त्यसपछि यसमा प्रसाद पनि तपाईँ भुस्वा भन्छन् हैन, चामलको पिठोको लड्डु बनाउने। यो बाहिरबाट लड्डु ल्याउने होइन, होटल पसलबाट किनेर ल्याएको लड्डु हुँदैन, त्यो आफ्नै घरमा बनाउनु पर्छ। चामल भुटेर त्यसलाई पिठो बनाएर अनि त्यसमा चाहिँ घी नारियलहरू मिसाएर चाहिँ त्यो लड्डु जस्तो बनाउने हो। ठकुवा भनेको तपाईको एउटा विशेष परिकार हो। त्यसमा गहुँको आटा अनि गुड मिसाएर चाहिँ त्यसमा पनि एउटा हेर्नुहुन्छ भने विभिन्न आकार, सूर्यको आकारहरूको छाप बनाएको हुन्छ। त्यस्तो छाप बनाएर फुलहरू पनि बनाउने गरिन्छन्। अनि त्यसरी चाहिँ त्यो ठकुवा, गुड, ऊख, यो ऋतुफल भयो, अब त्यसमा निम्बु भयो, तपाईको अन्य ऋतुफलहरू, पुष्पहरू चढाउने गरिन्छ। र अब खासमा यसमा चाहिँ गुडकै कुरा गर्नुहुन्छ भने गुड चाहिँ शरीरको लागि पुष्टिदायक हुन्छ। इक्षुसार समुद्भूता शर्करा पुष्टिकारिका मलापहारिका दिव्या स्नानाय प्रतिगृहिताम भनिएको छ। त गुड भनेको तपाईको पुष्टिकारक हुन्छ, त्यो शक्ति प्रदान गर्नुहुन्छ र मल हरण गर्नुहुन्छ। त्यही भएर गुडको चाहिँ प्रयोग शरीरलाई न्यानो बनाउँछ, तातो बनाउँछ र पुष्टिकारक हुन्छ। त्यही भएर यसमा प्रसादको पनि विशेष महत्त्व छ। हजुर, पहिलो दिन नहाए खाए, हामी सुरुदेखि जाउँ है। नहाए खाए यो के हो? नहाए खाए भनेको पर्वको तयारी गर्ने शुद्धतापूर्वक। अब अरू दिन त ठिकै छ, जसो तसो भए पनि मान्छे गरिरहेको हुन्छ नि हैन, दैनिक जीवनमा नियमित क्रियाकलाप, दैनिक जीवनयापनका कामकाज। अब आजबाट चाहिँ यो छठ पूजाको सुरुवात गर्नु पर्यो भनेर अगाडि बढ्छन् हैन। त्यही भएर नियमपूर्वक चाहिँ व्रती जसले व्रत बस्छन्, अब यसमा महिला पनि हुन्छन्, बढी चाहिँ सहभागिता महिलाहरूको हुन्छ। हो, म आउँदै थिएँ, बढी महिलाहरू नै बढी सहभागिता यो पर्वमा किन? महिलाहरू यस्तो छ, अब हेर्नुहोस्
मातृशक्तिलाई चाहिँ सबै हेर्नुपर्छ। सुख समृद्धि पुरुषहरू त्यति धेरै धर्मक्रमप्रति अलिकति अनुदार भएको हो कि? हो, तपाईँले भन्नुभएको कुरा ठिकै हो। अलिकति चाहिँ हाम्रो खासमा सनातन धर्म, यो हिन्दू धर्मावलम्बीहरूमा पुरुषको अपेक्षा महिलाहरू अलि बढी सहभागिता हुन्छ र यो छठ पर्वको विषयमा जुन तपाईँले भन्नुभयो यसमा केन्द्रित भई भनौँ भने यसमा के छ, आमालाई चाहिँ छोराछोरीको धेरै माया हुन्छ, धेरै स्नेह हुन्छ र आमा चाहिँ आफ्नो छोरा, आफ्नो सन्तति, छोरी, परिवारको समृद्धिको लागि चाहिँ छोराछोरी निरोगी हुन् हैन, उसको सुख समृद्धि आओस् भनेर आमालाई चाहिँ बढी कामना हुन्छ। त्यही भएर महिलाहरूको बढी सहभागिता हो। तर पुरुषहरू पनि यसमा सहभागिता हुन्छन्, तर व्रत बस्ने प्राय महिलाहरू नै हुन्छन्, थोरै थोरै पुरुषहरू पनि गर्छन्। आफ्नो परिवारका लागि महिलाहरू अलि बढी जिम्मेवारी एकदम देखियो हैन, त्यो कारणले पनि, किनभने एउटा ममताको खानीका हिसाबले पनि एकदम यो एउटा भनाइ छ तपाईँको, न गृहम गृहमित्याहु गृहिणी गृहम उच्यते। हामी जस्तो सुकै राम्रो घर बनाइदिए पनि त्यसमा गृहिणी छैन भने त्यसलाई घर नभन्नु भन्छन्। त्यही भएर महिलाको चाहिँ यसमा बढी सहभागिता भयो। एउटा अब नुहाए खाए त्यो भयो, अब खर्ना दोस्रो दिन खर्ना भनिन्छ। अब खर्ना भनेको एकभुक्त, जसलाई हामी नेपालीमा एक छाकी पनि भन्छौँ। हजुर, नेपालीमा एक छाकी भन्छन्। त्यो यो खासमा प्राय व्रतहरूमा यो नियम लागू हुन्छ हैन, श्राद्ध कर्म पनि त्यो गर्नुपर्छ, व्रतहरूमा पनि गर्नुपर्छ। यसको चाहिँ के हो भने अब एक छाकी भएर बसेर त्यो पञ्चमीको दिनमा एक छाकी भएर बस्ने, त्यो गुड मिश्रित खिर बनाएर खाने, अनि त्यसपछि चाहिँ भोलिपल्ट तपाईँको तयारी प्रसादहरू निर्माण गरेर षष्ठीको दिनमा चाहिँ अब षष्ठी देवीको आराधना गर्ने सायङ्कालमा। आज महत्त्वपूर्ण दिन आज के हुन्छ बिहानैदेखि? आज बिहानदेखि सबै परिवारका अन्य सदस्यहरू व्रत बस्ने पनि र बन्धु बान्धवहरू सघाउने, महिलाहरू आसपडोसका पनि, अब जोसँग आसपडोसका व्यक्तिले पनि बोलाउँछन् सहयोगको लागि, आज प्रसाद बनाउँछन्। सबै दिनभरि भजन कीर्तनहरू पनि हुन्छ, लोकगीतहरू पनि गाउने गरिन्छ र गीत गाउँदै रमाउँदै तपाईँको प्रसाद बनाउने, त्यो भुसबा ठकुवाहरू बनाउने तयारी गर्ने र बेलुकाको लागि चाहिँ आज दिनभरि चाहिँ व्रतालुहरूले केही नखाई निराहार बस्छन् बेलुका सूर्यलाई अर्घ्य दिनको लागि। हजुर, हैन, तालतलैयामा घस्रदै जाने प्रचलन पनि छ है घरदेखि, त्यो पनि मैले सुनेको थिएँ। के छ यसको? घस्रदै जाने, अब कसैले भाकल गरेका हुन्छन्, त्यो हठयोग अन्तर्गत पर्छ। हठयोग चाहिँ तपाईँको शरीरलाई एकदम कष्ट दिएर मातामा आत्मसमर्पण गर्ने, तर त्यो कम्पल्सरी छैन, यो भाकल हुन्छ। अब जसरी कसैले अब बिरामी छ छोराछोरी, अनि ल छठी मैया मेरो सन्तानको स्वास्थ्य निको भयो भने यसले चाहिँ दण्ड बैठक भन्छ, त्यसलाई दण्ड दिँदै दण्ड बैठक गर्दै चाहिँ घस्रिँदै जुन भन्नुभयो नि, त्यसलाई दण्ड भन्छ कि दण्ड मार्दै त्यहाँसम्म पुग्ने हो। अनि त्यो भाकल हुन्छ, जसको भाकल हुन्छ त्यसले मात्रै गर्ने, अरूले गर्नु पर्छ। त्यो भाकल गर्ने त्यसरी खस्दै जान्छन्, आफ्नो शरीरलाई कष्ट दिएर भए पनि आफ्नो परिवारको र आफ्नो जुन आफन्तहरूको सुख शान्तिको त्यो व्रत रहेको छ। अब सामाजिकतिर जाउँ हामी है, धार्मिक कुराहरूबाट आयो। अब समाजको विकासको क्रममा कहिलेदेखि चाहिँ नि हामीले यो पर्व सुरु गऱ्यौँ होला? अब यसको एक्ज्याक्ट भन्दाखेरि निश्चित तिथि त भन्न सकिँदैन, अनुमानित त हामी यो विषयमा अघि पनि कुरा गऱ्यौँ हैन, महाभारत कालमा भयो। त्यसपछि एउटा चाहिँ उल्लेख आउँछ, त्यो मगध राज्यबाट पनि सुरु भएको पनि मानिन्छ हैन। सूर्योपासनाको धेरै प्राचीन परम्परा छ, यसको उल्लेख चाहिँ तपाईँको रामायणमा पनि आउँछ, सूर्योपासना गर्नाले। र सामाजिक कुरा गर्नुभयो भने यसमा एउटा कुरो म के भन्न चाहन्छु भने यसलाई समतामूलक पर्व पनि भन्न मिल्छ। तपाईँले एउटा कुरो हेर्नुभयो होला, धेरै बेलाको बेला चाहिँ नराम्रो भनौँ न सामाजिक जातीय विभेदहरूको कुरा आइरहेको हुन्छ, त्यो नराम्रो पाटो हो हाम्रो समाजको पनि, त्यो हुनु हुँदैन।
तर यो छठमा चाहिँ यो सबै हराएर जान्छ। यो एक दिन सबै हराएर जान्छ। तपाईँ छठ घाटमा जानुहोस्, तपाईँले थाहै हुँदैन कहाँ बाहुन बसेको छ, कहाँ छेत्री बसेको छ, कहाँ चाहिँ अन्य वर्ग बसेको छ, त्यहाँ कुनै थाहा हुँदैन। कुनै जातको कुनै विभेद छैन। त्यही भएर यसलाई समतामूलक पर्व। अर्को कुरा, यसमा चाहिँ प्रयोग हुने वस्तुहरूको तपाईँ जुन निहाल्नुहुन्छ भने कहाँबाट आउँछ, कसरी आउँछ, समाजको प्रत्येक जात जातिको चाहिँ त्यसमा सहयोग हुन्छ। कसरी? बाँसको डालाहरूको प्रयोग हुने गर्छ यसमा। ढाकी, त्यो के भन्छ यसले, त्यो बाँसको बर्तन हुन्छ नि, डालो भनौँ, छिट्टी, सुप, नाङ्लो, त्यस्तो वस्तुहरूको प्रयोग। त्यो कसले बनाउँछ? डोमले बनाउँछ। त्यो पनि सबैले त्यसै लिएर पूजा गर्छन्। माटोको भाँडा कुम्हालले बनाउने हो। कृषकले चाहिँ, अब कृषिमा त सबै जात जाति पर्छन् होइन, कृषकहरूले चाहिँ अन्न उत्पादन गर्ने हो, तेल उत्पादन गर्ने, छुट्टै सबैको परम्परागत, सबै जात जातिको परम्परागत पेसा पनि हो, त्यहाँबाट तेल लिएको हुन्छ। घिउ उत्पादन, गाई पाल्ने त्यो गोपालहरू भनौँ न, यादवबाट चाहिँ दुध ल्याएको हुन्छ। त एकदम सम्मिश्रित हुन्छ र बस्ने बेलामा पनि, पूजा गर्ने बेलामा पनि त्यहाँ पनि चाहिँ तपाईँको एक समरूपता देखिन्छ। त्यही भएर यो चाहिँ समाजमा चाहिँ यो सधैँ बनिरहोस्, म चाहिँ मेरो कामना हुन्छ। यो आज छठमा मात्रै होइन, सदाको लागि त्यो बनिरहोस् भन्ने म कामना गर्छु। हजुर, अब यो हुन त अहिले देशव्यापी रूपमा हुन लाग्यो, यो मिथिलाञ्चलमा मात्रै अलि पहिलादेखि मनाइँदै आउनुको कारण चाहिँ के होला? किन यो देशव्यापी रूपमा सूर्यको उपासना गर्ने प्रचलन चाहिँ रहेन? किन भएन होला अलि पहिलादेखि चाहिँ? किन यो तराई मधेसमा मात्रै किन मनाइयो? तराई मधेसमा यो मैले अघि चाहिँ प्रसङ्ग गरेँ, मगधबाट यसको तपाईँको सुरुवात भएको मानिन्छ र मगध चाहिँ मिथिलादेखि नजदिक भएको कारणले अब अहिले चाहिँ यो बोर्डरहरू विभाजन भएर चाहिँ छुट्टियो होइन। मिथिला क्षेत्रमा चाहिँ मगध नजदिक भएको कारणले पनि हुनसक्छ, एउटा यो पनि हुनसक्छ। अर्को चाहिँ तपाईँको यो सूर्योपासनाको विभिन्न प्रक्रिया चाहिँ फरक छ। मनाउने चाहिँ सबै ठाउँमा हो, पहिलादेखि नै हो। तपाईँले सन्ध्यावन्दन गर्ने, षष्ठी पूजा यहाँ पनि मनाउने गरिन्छ। जब बच्चा जन्मिँदाखेरि छैठौँ दिनमा षष्ठी देवीको पूजा गर्ने गरिन्छ सबै सनातन धर्मावलम्बीहरूमा। त्यो खासमा त्यो लोकविधिद्वारा नै हुन्छ, महिलाहरूले नै आफ्नो विधि विधान अनुसार गर्ने हो। छैठीमा लेख्या भन्ने प्रचलन त्यही हो। त्यही षष्ठी देवीको पूजा पनि हुन्छ, त्यही भएर छठी मैया भन्छु। नभए सूर्यलाई किन मैया भन्ने त? सूर्य त पुरुषको रूपमा लिन्छ, छठी मैया किन भन्ने त? षष्ठी देवीको पूजा पनि त्यसमा हुन्छ र यो सन्तानसँग जोडिएको कारणले र षष्ठी देवी चाहिँ बालाधाष्टी देवता भनिन्छ। बच्चाहरूको चाहिँ अधिष्ठात्री देवता हुनुहुन्छ। त्यही भएर छठी मैयाको पूजा गर्छौँ र सूर्यको पनि। त्यही भएर हामी बच्चा जन्मेपछि छैठौँ दिनमा पनि पूजा एकदम जोडिएको कुरा हो, सांस्कृतिक कुरा हो। र यो कार्तिक महिनाको शुक्ल पक्षमा चाहिँ विशेष रूपमा यो खासमा छठ पर्व चाहिँ दुईचोटि मनाउने गरिन्छ। एउटा यो कार्तिकमा भयो, अर्को चाहिँ चैत्र महिनाको शुक्ल पक्षको षष्ठी तिथिमा पनि दुईचोटि चाहिँ यो छठ पर्व आउँछ। पछिल्लो समय अब अलिकति तडक भडक बढ्दै गएको छ है, हरेक जुनसुकै पर्व पनि मनाउनको लागि कि अब यसलाई चाहिँ कसरी हेर्ने? यसलाई अब के हुन्छ नि, उत्सव मनाउने क्रममा हामीले संस्कृति संरक्षण गर्दै जाँदैछौँ कि हामीले देखाउँदैछौँ भनेर छुट्याउन गाह्रो हुन लाग्यो। होइन, त्यो पनि हुन्छ। अब यस्तो छ, उत्सव मनाउने विभिन्न तरिकाहरू हुन्छन् होइन। सांस्कृतिक संरक्षण पनि गर्ने होइन। अनि यो तडक भडक भनेको त्यो समृद्धिसँग जोडिएको कुरा हो। त्यसलाई सामान्य रूपमा लिँदा हुन्छ। तर अब यसमा चाहिँ अलिअलि चाहिँ केही कुराहरू के आयो भने धेरै डिजेहरू लगाइदिने, पटाखा पड्काउने। पहाडमा त त्यति हुँदैन, यहाँ चाहिँ छैन। तराईमा चाहिँ अलिकति यो कुरा चाहिँ अहिले युवा पुस्ताहरू आएर गोजीमा पैसा छ, पटाखा किनेर ल्याओ, धरामधुरुम गर्यो, त्यो चाहिँ गर्नु हुँदैन। यो खासमा चाहिँ तपाईँको शान्ति भएर, त्यो शान्त मनले नै हामी आराधना गर्ने हो।
त्यही भएर त्यो शान्तिको चाहिँ अलि अर्को कुरा अब भन्न मिल्छ कि मिल्दैन त्यो अर्कै कुरा अलिकति राजनीतिले पनि यसमा प्रभाव पारेको देखिन्छ। हो हामी मिल्छ, हामी त्यसमा पनि जान सक्छौँ। राजनीतिले पनि के गर्यो भने अब यो फलानु पार्टीको घाट, यो चिलानो पार्टीको घाट, यो अमुकको घाट, यो अमुकको घाट, यसले गर्दाखेरि अलिकति चाहिँ मान्छेमा यो समाजमा अलिकति मलाई जहाँसम्म लाग्छ यो विभेद जस्तो राजनीतिक कारणले गर्दाखेरि अब विशिष्ट अतिथिहरू बोलाउने, अब मान्छे पूजामा लाग्या हुन्छ, अतिथि महानुभावहरू आउनुभयो, विशिष्ट कोटिको अतिथि, अब देवता विशिष्ट कि अतिथि विशिष्ट, अब त्यहाँ चाहिँ अलिकति चाहिँ त्यो नसुहाउँदो जस्तो मलाई चाहिँ लाग्छ। अरूलाई त राम्रै लाग्यो होला, तर मलाई चाहिँ लाग्छ यसमा चाहिँ यो राजनीतिभन्दा एकदम पर हुनुपर्छ, विशुद्ध रूपले चाहिँ आध्यात्मिक रूपले यसको आराधना गर्नु। राजनीतिक प्रभाव बढ्दै गएको छ है हाम्रो संस्कृतिहरूमा। हजुर, त्यसलाई कसरी यहाँले भने जस्तै ठ्याक्कै विशुद्ध यो राजनीति छुट्याएर लानको लागि चाहिँ के गर्ने त? यसको लागि चाहिँ मेरो विचारमा मैले यो भन्न खोजे होइन कि राजनीतिज्ञहरूले पूजै गर्नु हुँदैन, जानै हुँदैन, त्यो होइन। जानुस्, समभाव भएर जानुस्, त्यहाँ पार्टीलाई चाहिँ कोठेमा छोडेर पवित्र स्थानमा गएर त्यहाँ मन्दिरमा पूजा गर्नुहोस्, छठघाटमा उपस्थित हुनुहोस्, किन हुन सक्दैन? म भन्छु तपाईँको समाजको सबै जात जाति एक ठाउँमा बस्या छ, त्यो छठघाटमा चाहिँ एमाले, काङ्ग्रेस, फलानु मधेसवादी दुनियादारी एकै घाटमा गएर किन बस्न सक्दैन? मिलिहाल्छ नि। त्यो गर्यो भने त त्यहाँ एक दिनको लागि कम्तीमा त्यो चाहिँ छोडिदिनुपर्छ मेरो विचारमा। पार्टीलाई कोठेमा छोडेर छठघाटमा जानुहोस्, श्रद्धा। राजनीतिको मुख्य दायित्व पनि हो हाम्रो संस्कृतिलाई जोगाउँदै लिएर जानु। कतिको पाउनुहुन्छ यहाँले? हाम्रा राजनीतिज्ञहरूमा त्यो चेत कतिको छ हाम्रो संस्कृति जोगाउँदै लैजानुपर्छ भन्ने चेत देख्नुहुन्छ यहाँले? यसमा अलि गर्न त गर्छन् होइन, गर्या जस्तो गर्छन्, राजनीतिले पनि गर्या जस्तो गर्छन् होइन। अलिकति चाहिँ संस्कृतिको जोगाउनलाई राजनीतिले अलि अझै भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ। गर्नुपर्ने गर्न सकेका छैन, गर्नुपर्ने गर्न सकेका छैन। अब यो खालि कपडा बाँटेर यो तपाईँको पैसा बाँडिदिएर त्यसमा चाहिँ हेतु त केही अर्कै हुन्छन् होइन। त्यो पनि ठिकै छ, गरिबहरूलाई दिनु पर्यो ठाउँ ठाउँमा, तर राजनीतिक ब्यानर लगाइदिएर त्यो चाहिँ छैन। तपाईँको कार्ड भिडाइदिएर सदस्यता बनाएर यस्तो कुराहरू चाहिँ हुनु हुँदैन जस्तो मलाई लाग्छ। हामी अलिक बढी पश्चिमा संस्कृतितिर ढल्किँदैछौँ कि है? यहाँले पनि महसुस गर्नुहुन्छ, यहाँ संस्कृतिविद हुनुहुन्छ, अध्ययन गर्नुहुन्छ, हाम्रो यङ जेनेरेसनहरू अलिक बढी आफ्नो जे संस्कृति छ त्यसलाई चाहिँ नि छोड्दै जाने र पश्चिमा संस्कृतिहरूलाई अँगाल्दै जाने, यो प्रवृत्तिलाई रोकेर हाम्रो कला संस्कृति, हाम्रो परम्परा जोगाउनको लागि र त्यो मानसिकतामा त्यो यङ्स्टरको दिमागमा चाहिँ नि यो हाम्रो सबैभन्दा महत्त्वपूर्ण पक्ष हो, यसलाई जोगाउनु पर्छ भन्ने ज्ञान कसरी दिने हो? सर, यसको लागि शिक्षाबाट सुरुवात गर्नुपर्छ। हामी कहाँको शिक्षामा एउटा चाहिँ के दोष देखियो भने हामी कहाँ संस्कृतिको विषयमा पढाउँदैन। यो राज्यको कमजोरी हो। राज्यको कमजोरी हो। हामीले जुन बेला म पढ्थ्यौँ त्यो बेलामा 8 क्लासमा 10 क्लासमा नैतिक शिक्षा भन्ने पढाउने गरिन्थ्यो। नैतिक शिक्षा हामी कहाँको पर्व त्योहारको बारेमा अलिअलि अहिले चाहिँ अलि छुन थालेका छन्, तर खासमा चाहिँ हाम्रो नेपालको शिक्षा पद्धतिमा यस्तो संस्कृतिको विषयमा अलिकति संस्कृत पनि पढाउनुपर्छ होइन। यसरी चाहिँ राजनीतिक विरोधको कारणले गर्दाखेरि अब मानौँ न, उदाहरणको लागि हामी बच्चालाई प्रे गर्न पठाउँछौँ होइन। त्यो प्रे गरेर आइसकेपछि जब त्यो युवा हुन्छ अनि हामी त्यसलाई गाली गर्छौँ, त्यो प्रार्थनै गर्दैन, भगवान्लाई मान्दैन। बाबा त्यसले त्यो अहिले नर्सरीदेखि 10 क्लाससम्म त प्रे गरेर आएको, ठिक छ, प्रार्थना त्यो पनि प्रार्थनै हो, तर उसले चाहिँ आजसम्म तपाईँले केही सिकाउनु नै भएको छैन आफ्नो संस्कृतिको बारेमा। बच्चालाई अब पूजाआजामा जाँदाखेरि लानु पर्यो, अब त्यसको परीक्षा छ अरे, पढाइ छ, पढाइ बिग्रिन्छ भनेर हामी बच्चालाई चाहिँ पढाइको काममा लगाइदिएर अरूसँग चाहिँ त्यसलाई अपरिचित राख्छौँ।
त्यही भएर चाहिँ यो हुन गयो। फेरि अहिलेको यङ जेनेरेसनमा यो उपासनाले पूजाआजाले समृद्धि ल्याउँदैन भन्ने मानसिकता पनि हाबी हुँदै गएको छ कि अब त्यो मानसिकतालाई पनि माझ्नु पर्ने छ। अब त्यसलाई कसरी लिने? त्यो उनीहरू युरोप अमेरिकासँग कम्पेयर गर्न थाले कि अमेरिकनहरूले व्रत बस्छन्, अमेरिकनहरूले पूजाआजा नगरेर पनि भइरहेको छ त। उनीहरूले संस्कृति हाम्रो जस्तो संस्कृति नगर्दा पनि त उनीहरू कहाँ पुगिसके, हामीभन्दा 400 वर्ष अगाडि त्यो भन्छ कि यो यङ जेनेरेसन त्यो गलत भनिरहेछ। तपाईँले भित्रभित्र हेर्नुहुन्छ भने अहिले भर्खर म तपाईँलाई उदाहरण दिउँ, यो लक्ष्मी पूजामा मलाई नाम त ठ्याक्कै याद छैन, ब्रिटेनको प्रधानमन्त्रीले लक्ष्मी पूजा गर्नुभयो। किन गर्नुभयो त? यो एउटा कुरो भयो। उहाँहरूको पनि छुट्टै पद्धति छ नि। तपाईँको अमेरिकामा शपथ ग्रहण हुन्छ, त्यहाँ पुरोहित बोलाइन्छ, उनीहरूको जो छ फादर भन्छ होइन, पोप भन्छ, पोप आउँछ। त्यो हो कि हामी उसले आफ्नो अनुसार गरिरहेको हुन्छ। त्यो खालि व्रतै बसेर समृद्धि आउँछ भन्ने पनि होइन है। कर्म त गर्नै पर्छ, बिना कर्मको चाहिँ फलको प्राप्ति हुँदैन। हामीले व्रतै बसेर म समृद्ध भइहाल्छु भन्ने पनि होइन, तर यो पनि गर्नुपर्छ। व्रत भनेको के हो? व्रत भनेको नियम हो एउटा। जसरी तपाईँ पत्रकार हुनुहुन्छ होइन, यो अहिले हाम्रो अन्तर्वार्ता चलिरहेछ, यो तपाईँको व्रत भयो। त्यो तपाईँ एउटा नियममा बसेर, नियममा बसेर तपाईँले एउटा आफ्नो कर्म गरिराख्नु भएको छ, त्यही व्रत हो नि। व्रत भनेको नियम हो, आफ्नो परम्पराको पालन गरेर। अब अहिले चाहिँ तपाईँले भन्नुभयो संस्कृति सम्मिश्रण भयो होइन, मान्छे बाहिर, तर युवाहरूलाई पनि म के भन्छु भने ठिक छ, सबै कुरा गर्नुपर्छ। हामीले अमेरिकाको कुरा नमान्ने भन्ने होइन, इङ्ल्यान्डको कुरा राम्रो, जहाँ जे राम्रो छ हामीले ग्रहण गर्नुपर्छ, गुण चाहिँ ग्रहण गर्नुपर्छ, तर आफ्नो संरक्षण र आफ्नोलाई पनि सँगसँगै लिएर, एकदम सँगसँगै लिएर त्यो गएको जस्तो लाग्छ। गङ्गेश सर, यहाँलाई हामी अगाडि बढिरहेछौँ त हाम्रो संस्कृति झोकाउँदै? अहिले अलि चाहिँ बिचमा भन्दा पनि अहिले अलि चाहिँ युवाहरू पनि आउन थाले, थोरै आइरहेको हुन्छ, देख्छु। खुसीको कुरा, त्यो खुसीको कुरा हो। र सँगै तपाईँको अब तपाईँ छठघाटहरूमा अहिले जानुहोस् होइन, अरू पर्वहरूमा पनि जाँदाखेरि युवाहरूले नै सघाएको हुन्छ। त्यो अब पुरै युवालाई दोषित गर्न मिलेन, युवाहरू पनि संलग्न भइरहेछन् र बिस्तारै लाग्छन्। अब के हुन्छ नि, एउटा युवा अवस्थामा अलि मन चञ्चल पनि हुन्छ, त्यो कारणले पनि लाग्दैन। बिस्तारै जब पारिवारिक जीवनमा आउँछ मान्छे, यहाँले भने जस्तै राज्यले र हामी जो बुझेका छौँ उहाँहरूले बुझाइदिने पनि त दायित्व हो नि त होइन। राज्यले संरक्षण गर्दै, यहाँले भने जस्तै अब पढाइ हुनै छाडिसक्यो, संस्कृतको, नैतिक शिक्षाको, अब त्यसमा त जग्यामा गर्नको लागि, आफ्नो कुराहरू अग्रसर बनाउनको लागि त राज्यले पनि त ख्याल गर्नु पर्यो नि त। हजुर, राज्यले पनि गर्नु पर्यो र समाजले पनि गर्नु पर्यो। यो हाम्रो समाजको पनि दोष हो केही न केही। सबै कुरा हामी राज्यमाथि पनि थुपार्न मिल्दैन। समाजले पनि हाम्रो घर व्यवहार, हाम्रो संस्कृति, हाम्रो धर्मको विषयमा आफ्नो बच्चालाई बुझाउनु पर्छ। यो समाजको पनि अलिकति दायित्व पुरा नगरेको हो कि पनि जस्तो लाग्छ। सामाजिक रूपमा पनि हामी कमजोर हुँदै एकदम हामी चाहिँ एकदम एउटै कुराको पछि लागेर हाम्रो संस्कृति, सभ्यता, दुनियादारीको बारेमा चाहिँ अलिअलि चाहिँ हामी बच्चालाई बुझाइदियौँ भने पछि त्यो बच्चा युवा भएर आफ्नो धर्म संस्कृतिप्रति, पूजापाठ, धर्म संस्कृति अलिकति समाजले नसिकाइदिएका कारणले गर्दाखेरि पनि त्यसको मानसिकतामा बच्चैदेखि चाहिँ यो सामान्य होला भन्ने लाग्ने अवस्था पनि आइरहेको छ। आज हामी छठको महत्त्वपूर्ण दिनमा रहेका छौँ, हामी अन्तिममा पनि रहेका छौँ। अब यो छठी माता सूर्य भगवानको उपासना गर्दैछौँ आज हामी होइन। अब यो सूर्य भगवान, यो सन्तान विशेष गरेर रहेको छ। सामाजिक रूपमा हामी अगाडि बढ्दै गर्दाखेरि हजुर अब कसरी यसलाई चाहिँ नि हामीले देशव्यापी रूपमा बनाउन सक्छौँ त? अहिले अलिकति आकर्षण चाहिँ बढिरहेछ होइन। अब यसलाई कसरी चाहिँ नि हामीले सम्पूर्ण आम नेपालीकै छठ पर्व हो भन्ने दिन चाहिँ कहिले आउला? अब यो भन्ने दिन आइसकेछ सर। अब आम नेपालीकै यो छठ पर्व हो। मैले अघि पनि भने कि कुनै बेला यसलाई आञ्चलिक पर्व भनिन्थ्यो, तर आज चाहिँ यो सर्वव्यापी भइसकेको छ। तपाईँले तराई क्षेत्रमा जानुहुन्छ भने धेरै पर्वतीय समुदायका व्यक्तिहरू पनि छठ गर्ने गर्छन्।
काठमाडौँमा पनि गर्छन् अहिले धेरै जसो छठ गर्न थालेका छन्। तर पहाडतिर चाहिँ अझै त्यो प्रचलन पहाडतिर अझै चाहिँ छैन, तर बिस्तारै बिस्तारै जान्छ। त्यही भएर यो अब सर्वव्यापी भइसकेको छ। अब त अमेरिकामा बस्ने नेपाली समुदायका, तराई समुदायका व्यक्तिहरू अमेरिकामा गर्छन्, इङ्ल्यान्डमा गर्छन्। अस्ति नै मलाई एकजनाले फोन गर्नुभएको थियो, यसपालि चाहिँ नेपाल आउन पाएन, मेरो बुहारी चाहिँ त्यहीँ बस्नुभएको छ, के गर्ने हो गुरु, कसरी गर्ने हो। अनि मैले चाहिँ ल ठिकै छ, त्यहीँ बसेर जलाश्रयमा तपाईँ व्रत गर्न सक्नुहुन्छ। त विश्वव्यापी हुँदै गइरहेछ जनमानसमा। यो त के हो नि, तपाईँको जसरी सत्सङ्गे गुणा दोषा भन्छ होइन, सत्सङ्गबाट चाहिँ संस्कृति पनि आदान प्रदान हुन्छ, सम्मिश्रण भन्छ, संस्कृति पनि सम्मिश्रित हुन्छ। जसरी हामीले पश्चिमा सभ्यता पनि अपनायौँ होइन, तराईबाट हामी यहाँ आयौँ, यहाँको केही पूजा पद्धति हामीमा आयो, हाम्रो केही पूजा पद्धति यतापट्टि सम्मिश्रित भयो, त्यो त चलिरहन्छ। निरन्तरता यो मनुष्य आदान प्रदान हुने यो निरन्तर एकले अर्काको संस्कृति सम्मान गर्दै अघि बढ्नुको विकल्प पनि छैन, किनकि विकल्प पनि छैन। हाम्रो मुलुक पनि त्यही एउटा सुन्दर बगैँचा हो। एकदम हामीसँग विभिन्न जात जाति, भाषा भाषी, विभिन्न संस्कृतिहरू छन्। त्यसलाई उजागर गर्दै एकले अर्काको संस्कृति, एकले अर्काको चाहिँ भाषा, एकले अर्काको जुन रीतिरिवाज छ त्यसलाई ढुङ्गाल्दै अगाडि बढ्न सक्यो भने हामी एउटा सुन्दर फुल साँच्चै एकदम। आज छठी मैया, पहिला चाहिँ अचानक तपाईँलाई मैया भनेको के हो भन्ने थाहै हुँदैन थियो। हजुर, अहिले चाहिँ सबैले छठी मैया भनेको छठी माता भन्छन्, हामी बुझ्न थाल्यौँ। त यो सङ्गतिको प्रभाव। हजुर, हस् गङ्गेश मिश्र सर, हामीले आज धेरै कुराहरू जान्ने अवसर पायौँ। धार्मिक रूपमा के हो, सांस्कृतिक रूपमा के हो, सामाजिक रूपमा के हो र कसरी यसलाई संरक्षण गर्न सकिन्छ भन्ने सन्दर्भमा रहेर कुरा गऱ्यौँ। यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले पनि धेरै धेरै धन्यवाद। यस्तो पर्वको विषयमा मलाई, यो छठ पर्वको विषयमा बोलाउनु भयो र साथै म ग्लोबल टेलिभिजन परिवार लगायत सम्पूर्ण छठ व्रतालुहरू र साथै सनातन धर्मावलम्बीहरूलाई छठ पर्वको शुभकामना दिन चाहन्छु र म व्यक्तिगत रूपमा भगवान सूर्यसँग प्रार्थना गर्छु कि हामी माथि जुन यो विश्वव्यापी कोरोना छ त्यसबाट पनि हामीलाई सूर्य भगवानले निदान गराउनुहोस् भनेर म उहाँसँग निवेदन गर्छु र छठी मैयालाई म पुनः कोटि कोटि नमन गर्दै या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। म पुनः कोटि कोटि प्रणाम गर्छु। हस्, थ्याङ्क यू सो मच। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो छठको धेरै धेरै शुभकामना। दर्शकवृन्द, आज हामीले ग्लोबल टकमा कुरा गऱ्यौँ। आज विशेष दिन, छठको विशेष दिन रहेको छ। आज साँझ सूर्यको, अस्ताउँदो सूर्यको उपासना गरिन्छ र अर्घ्य दिन्छ र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि यो छठ पर्व समापन हुने गर्छ र कार्तिक शुक्ल चतुर्थीबाट सुरु हुने गर्छ। यो पहिलो दिन नहाए खाए सुरु हुन्छ, दोस्रो दिन खर्ना हुन्छ, त्यसै गरी छठ आज तेस्रो दिन भइगयो, त्यसपछि भोलि चाहिँ समापन पनि हुने गर्छ। विशेष गरी सूर्यको उपासना पनि यो छठ पर्वमा हुने गर्दछ। सूर्य भगवानले सबैको रक्षा गरून् र जुन जे मनोकांक्षाहरू रहेको छ छठ पर्वको बेलामा, जे इच्छा कामनाहरू राखेर विशेष गरी सन्तानको सुख शान्तिको लागि भनेर यो छठ पर्व पनि मनाइदो रहेछ। सबैको कामना पुरा होस्, शुभकामना। यहाँलाई पनि अन्य कुनै विषयका साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।